तिलक राम राई चाहिँ हैन हजुरको नाताले मेरो नाताले दाइपर नै दाइपर नै मेरो केरे आमाको भने कति सालतिर भेट्नु भएको हामी चाहिँ 2030 सालतिर निस्केको होला पहाड पहाडबाट यता हैन हैन इन्डियाबाट पहाड 2030 सालमा होला 2031 सालमा आएको के 3031 सालमा होला त्यति सालदेखि म केटाकेटी नै थिएँ तर तिलकराम भनेको चाहिँ आपटारको अलिक धनी मानीमा गनिने समाजसेवीमा गनिने अनि 2032 साल कि 33 सालतिर आपासँग पञ्चायत कार्यालयमा तिलकराम चाहिँ पञ्चप्रधान र मेरो आपा चाहिँ उपपञ्चप्रधानमा चुनाव लड्नुभएको थियो थोरै त्यतिखेर देख्नु अनि बारम्बार हाम्रो घरमा आइराख्नुहुन्थ्यो र आपाहरूसँग यस्तो छलफल जेऊस् समाजसेवाको कामको लागि गाउँमा कसरी विकास गर्ने भन्ने कुराहरूकोमा चाहिँ छलफल हुन्थ्यो स्कुल भयो स्कुलको कुराहरू भयो बाटोको कुराहरू भयो त्यतिखेर पनि हाम्रो आपाले हाम्रो गाउँमा हाम्रो आपा तिलकराम दाजुहरू मिलेर क्युरेनेमा हाम्रो त धेरै टाढो स्कुल जानु पर्ने क्युरेनेमा अन्नहरू उठाएर क्या मकै कोदो उठाएर स्कुल त्यतिखेर चाहिँ हामीलाई त्यो क्युरेनेमा आपाहरू तिलकरामहरू भएर अनि सानो गोठ जस्तो स्कुल बनाएर त्यहाँ चाहिँ हामीलाई कखरा यस्तो सिकाउँथ्यो क्या त्यहाँनिर अनि मास्टर चाहिँ को मास्टर चाहिँ म त्यतिखेर नाम चाहिँ त्यति याद भएन माबेलीको मा होइन हामीलाई त्यो सामान्य एउटा प्राइमेरी जस्तो तर त्यो थाहै होइन कि अस्थायी रूपमा गाउँको अनि ठुलो गर्ने मान्ने मान्नेहरूले चाहिँ छोराछोरीको लागि पछिल्लो समय चाहिँ कतिखेर भेट्नु कहिले भेट्नु भएको थियो हाम्रो बुवालाई प्रत्यक्ष यहाँ पहिला बुवा त अब हिँडिराख्ने होइन गाउँघरमा यसो सानोतिनो कामहरूमा समाजसेवामा अब त्यो बाटो फेरि हाम्रो बाटो ठ्याक्कै ऊ पञ्चायती जाने बाटो के पञ्चायत जाने बाटो चाहिँ ठ्याक्कै हाम्रो घर हुँदै जानुहुन्थ्यो अनि गाविस त्यतिखेर त पञ्चायत भन्थ्यो पञ्चायततिर जाँदाखेरि फर्किँदाखेरि बस्नुहुन्थ्यो आफूसँग कुरा गर्नुहुन्थ्यो जाँदाखेरि बस्नुहुन्थ्यो के विषयमा छलफल हुन्थ्यो त्यतिखेर तपाईँले बोल्नु भनेको कुनै शब्दहरू कुनै त्यस्तो सानैको सानैमा त त्यति स्मरण त छैन अब केटाकेटी हो छोराछोरी भए पनि पढ्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ शिक्षा प्रेमी हुनुहुन्थ्यो त्यतिखेर चाहिँ पढाउनुपर्छ भन्ने कुराहरू चाहिँ त्यतिखेर छलफल के अरे हामीलाई चाहिँ भन्थ्यो हामी केटाकेटी चाहिँ भुरुरु खेलिन्थ्यौँ अब आपाहरूसँग गफ गर्दाखेरि अब हामीलाई चाहिँ पढाउनुपर्छ भन्दै पछि चाहिँ अब मैले खासै त्यस्तो त्यो सानै उमेरमा भएकोले गर्दा त्यति याद भएन कि हस् धन्यवाद यहाँलाई सम्झेरको लागि है